हाम्रो उद्देश्य भनेको अल्टिमेट बेनिफिसियरी अनरसम्म पुग्ने हो। त्यो अनुसन्धानको सिलसिलामा कुनै कुरा कसैसँग सरकार परेको विषयलाई जस्टिफिकेसन गर्ने मौका दिनको लागि हामीले आवश्यकता अनुसार अभियुक्तहरूलाई बोलाएर सोध्ने, उनीहरूलाई पनि सफाइ पेस गर्ने मौका दिने, त्यो त अब एउटा अनुसन्धानको चाहिँ एउटा विश्वव्यापी एउटा चाहिँ एउटा चाहिँ प्रचलन पनि हो होइन। सबैले आफ्नो सफाइ पेस गराउन पाउँछ, हामीले त्यो मौका अनुसार उपस्थित गराउँछौँ, ल्याउँछौँ। उनीहरूको फाइनेन्सियल लिङ्केजहरू नै खोजिने हो, त्यसैको आधारमा यो सम्पूर्ण जुन एउटा चाहिँ गतिविधि भएको रहेछ, जुन अदालतमा चाहिँ मुद्दा पनि दायर भइसकेको छ, त्यसबाट सिर्जना भएको धन चाहिँ को कसले चाहिँ सेयर गरेको छ त, र यसको मेन कोही न कोही त यसको चाहिँ हायर अथोरिटी हुन्छ भने हायर लेभलमा बसेर काम गरिरहेको हुन्छ होइन, कसैले निर्देशन गरिरहेको हुन्छ भने त्यो निर्देशन दिने को त कस, त्यस त्यो भनेको एउटै व्यक्ति मात्रै हुँदैन, त्यसमा ग्रुप अफ पिपुल पनि हुन्छ होइन, र एउटा छिर्ने बाटो मात्रै हो हाम्रो लागि, हाम्रो लागि चाहिँ यो नै अन्तिम लक्ष्य होइन कि यो तिनजनामा मुद्दा चलाउने या यो लिस्टमा भएका धेरै लामो लिस्ट छ क्या त्यसलाई मुद्दा चलाउने मात्रै होइन कि त्यसमध्ये पनि हुनसक्छ, त्योभन्दा बाहेक पनि हुन्छ त आगामी दिनमा अनुसन्धानले बताउने कुरा हो।